नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीमा नियुक्त। शपथ ग्रहण आज हुँदै एमाले कसलाई बनाउला राष्ट्रपति, यसबारे पूरै जानकारी। प्रदेश 1 को शपथ ग्रहण आज 5 सांसदले मातृभाषामा शपथ लिने। गण्डकीको मुख्यमन्त्री बन्नेमा खगराज ढुक्क, माओवादीको पनि दाबी। राजा फर्काउने र राजा मार्छु भन्नेले सँगै बसेर सरकार बनाए भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले भने सुदूरपश्चिममा पनि सरकार बनाउन एमाले नेतृत्वको गठबन्धनलाई बहुमत। सुभाष नेम्बाङ भन्छन् एकीकृत समाजवादीलाई पनि सरकारमा ल्याउन वार्ता भइरहेको छ। स्नातक तहको नतिजा नआई स्नातकोत्तरमा भर्ना आवेदन खुला। शेरबहादुर देउवाले अहंकार देखाएको एकीकृत समाजवादीको ठहर सरकार बारेमा पर्खर हेरेको नीति। प्रचण्डसँगै कुकु पुगे शीतल निवास, यसबारे महत्त्वपूर्ण जानकारी। गगन थापालाई प्रश्न, 15 वर्ष जान्छ भनेको गठबन्धन किन 15 दिनमै टुट्यो? कर्णालीमा पनि फेरियो सत्ता समीकरण, मुख्यमन्त्री बन्ने शाहीको सपना अधुरै। योगेश भट्टराई भन्छन् केपी ओलीले कुशलतापूर्वक नेतृत्व गर्नुभयो, परिणाम आयो। नेपाल T20 अपडेट, जनकपुरको विजय सुरुवात, पोखराको लगातार दोस्रो हार। चिकित्सक भन्छन् जाडोमा ब्रेन हेमरेजको जोखिम वात्तै बढ्छ। एकीकृत समाजवादीका नेता भन्छन् अब 3 जना पनि सांसद जोगाउन सकिँदैन। नेपाली कांग्रेस गठबन्धन गर्दा पहिलो दल जोगाउन नसक्दा सबै गुमायो। शेरबहादुर देउवाले सहमति कार्यान्वयन गर्न सक्दैन भनेपछि नयाँ परिस्थिति बन्यो भन्दै प्रचण्डले भने कांग्रेसको हातबाट यसरी फुत्कियो मुखैमा आएको सत्ता। प्रचण्ड र केपी ओली आधा आधा कार्यकाल प्रधानमन्त्री। विद्यादेवी भण्डारी दोहोरिन मिल्दैन। सुभाष नेम्बाङ बन्लान् त एमालेबाट राष्ट्रपति, यसबारे पूरै जानकारी। सिंहदरबारमा प्रचण्डको तेस्रो इन्ट्री। प्रदेशमा पनि यसरी पल्टियो पासा। 7 प्रदेशमा कांग्रेस पार्टी आउट। प्रचण्डको नेतृत्वको सरकारमा को बन्ला अर्थमन्त्री, यसबारे महत्त्वपूर्ण जानकारी। कांग्रेसले गुमायो राज्यकीय 35 पद। हिम आदिमा परि अमेरिकामा 23 जनाको मृत्यु। प्रधानमन्त्री बन्न प्रचण्डले जनतालाई धोका दिएको मोहन विक्रमको दाबी। सत्ता गठबन्धन टुटेपछि माधव नेपालको पार्टी अलमलमा। नयाँ गठबन्धनको कुन दलको भागमा पर्ला बागमतीको मुख्यमन्त्री, यसबारे महत्त्वपूर्ण जानकारी। प्रदेश 1 मा पनि फेरिँदै सत्ता समीकरण, एमाले माओवादीको सरकार बन्ने। एमाले गण्डकी प्रदेश संसदीय दलको नेतामा अधिकारी सर्वसम्मत। प्रधानमन्त्रीमा दाबी पेश गरेका प्रचण्डलाई कसको समर्थन रहेको छ, यसबारेमा पूरै जानकारी। गोकुल बास्कोटाको प्रतिक्रिया, चोटपछि चेतावनी यसरी नै हो। नागरिक उन्मुक्ति पार्टीको संसदीय दलको नेतामा रञ्जिता श्रेष्ठ, रवि लामिछाने र राजेन्द्र लिङदेनको पार्टी सरकारमा प्रवेश, यसबारे पूरै जानकारी पनि आजकै भिडियोमा। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपानी। आज मिति विक्रम सम्वत 2079 साल पुस 11 गते सोमबार, इस्वी सम्वत 2022 डिसेम्बर 26 तारिक। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका समाचारहरू एकदमै धेरै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजका मुख्य समाचार सुरु गरौँ। प्रचण्ड प्रधानमन्त्रीमा नियुक्त भएको प्रसङ्गबाट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीमा नियुक्त भएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्रीमा नियुक्त गरेकी छन्। प्रचण्डले आफ्नो दल नेकपा माओवादीसँगै नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी, जनमत पार्टी र राष्ट्रिय उन्मुक्ति पार्टीको समर्थन सहित प्रधानमन्त्रीमा दाबी पेश गरेका थिए। स्वतन्त्र सांसदहरू प्रभु शाह, किरण कुमार शाह र अमरेश कुमार सिंहले पनि उनलाई समर्थन गरेपछि 275 सदस्यीय प्रतिनिधि सभामा प्रचण्डले 169 सांसदको समर्थन पाएका छन्। प्रतिनिधि सभामा निर्वाचनमा कुनै पनि एक दलको बहुमत नआएकाले राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76 को 2 अनुसार मिलिजुली सरकार बनाउन आइतबार बेलुकी 5 बजेसम्मको समय दिएकी थिइन्। दर्शक महानुभावहरू उक्त समयभित्र प्रचण्डले दाबी पेश गरेका छन्। राष्ट्रपतिले दिएको समयभित्र प्रचण्डले 169 सांसदको समर्थन सहित प्रधानमन्त्रीमा दाबी पेश गरेका हुन्। अब प्रचण्डले प्रधानमन्त्रीका रूपमा आज दिउँसो 4 बजे शपथ ग्रहण गर्ने राष्ट्रपति कार्यालयका सञ्चारविज्ञ टीका ढकालले जानकारी दिनुभएको छ। यानि कि प्रधानमन्त्रीमा प्रचण्ड नियुक्त भएका छन् भने शपथ ग्रहण आज हुने बताइएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले नयाँ सत्ता गठबन्धन प्रति टिप्पणी गरेका छन्। नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टी सहित 7 दलको समर्थनमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री नियुक्त भएपछि बालेनले राजा फर्काउँछु भन्ने, राजा नचाहिने र राजालाई मार्छु भन्ने तीनवटै दल सरकारमा समावेश भएको भन्दै टिप्पणी गरेका हुन्। यस्तै गठबन्धनले जनतालाई सधैँ शास्ति हुने गरेको पनि उनले उल्लेख गरेका छन्। राजा फर्काउँछु भन्ने, राजा चाहिन्न भन्ने र राजा मार्छु भन्ने तीनवटै सरकारमा हामी प्रजा
सम्बन्धी शास्तिमा उनले सामाजिक सञ्जालमा लेखेका छन्। नयाँ गठबन्धन सरकारमा माओवादी केन्द्र, नेकपा एमाले, राष्ट्रिय प्रजातन्त्र पार्टी सहित जनता समाजवादी पार्टी, जनमत पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी र नागरिक उन्मुक्ति पार्टीको सहभागिता रहेको छ। दर्शक महानुभावहरू, यस सम्बन्धी बालेन शाहले कडा व्यङ्ग्य गरेका हुन्। नेकपा एकीकृत समाजवादीले पूर्व सहमति तोडेर नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले अहंकार देखाएको निष्कर्ष निकालेको छ। पहिला प्रधानमन्त्री को हुने भन्ने विवादले सत्ता गठबन्धन टुटेपछि समाजवादी पार्टीको सचिवालय बैठक बसेको थियो। बैठकमा नेताहरूले प्रचण्डलाई पहिलो पालो प्रधानमन्त्री बनाउने सहमति तोडेर कंग्रेसले अहंकार देखाएको बताएका छन्। शेरबहादुर देउवाले प्रचण्डसँग आन्तरिक सहमति गरेकै थिए। बोलेको कुरा पूरा नगरेर शेरबहादुर देउवाले अहंकार देखाएकै हुन्। समाजवादीका प्रचार विभाग प्रमुख जगन्नाथ खतिवडाले हामीसँग भने, तर यही कारण सहयात्रा तोडेर प्रधानमन्त्रीका लागि एमालेलाई शक्ति प्रदान गर्न हुनु हुँदैन थियो भन्दै उहाँले बताउनु भएको छ। यानि कि शेरबहादुर देउवाले अहंकार देखाएको एकीकृत समाजवादीले ठहर गरेको छ। दर्शक महानुभावहरू, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री शेरबहादुर देउवाले एक साता अघि भएको सहमति तोड्दा गठबन्धन टुटेको बताएका छन्। आइतबार बिहानसम्म प्रचण्ड, कंग्रेस सभापति समेत रहेका शेरबहादुर देउवासँग वार्तामा थिए भने राष्ट्रपति र प्रधानमन्त्री दुवै पद छाड्न शेरबहादुर देउवा तयार नभएपछि माओवादीले एमालेसँग सहकारी रोजेको छ। माओवादी केन्द्र र एमाले बीच आलो पालो प्रधानमन्त्री र पहिलो चरणमा प्रचण्डले सरकारको नेतृत्व गर्ने सहमति भइसकेको छ। हामीसँग कुराकानी गर्दै शेरबहादुर देउवा एक साता अघि भएको सहमति टिक्न नसकेको प्रचण्डले बताएका छन्। देउवा सहमतिमा नटिकेपछि नयाँ परिस्थिति बनेको उनको भनाइ छ। प्रचण्डले भने, गठबन्धन तोड्ने हाम्रो उद्देश्य थिएन, तर कंग्रेस इमानदार भएको देखिएन। अब एमालेसँग सहकारी गर्दै अघि बढ्ने प्रचण्डको भनाइ रहेको छ भने अहिले प्रचण्ड प्रधानमन्त्रीमा नियुक्त समेत भइसकेका छन्। दर्शक महानुभावहरू, विद्यादेवी भण्डारी राष्ट्रपतिमा दोहोरिन मिल्दैन। सुभाष नेङमाङ एमालेबाट राष्ट्रपति बन्लान् त? आउनुहोस् तपाईहरुलाई यस बारेमा केही जानकारी दिउँ। नेकपा एमाले र नेकपा माओवादी केन्द्र सहितको नयाँ समीकरण बनेर पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुने निश्चित भएपछि राष्ट्रपति को बन्लान् भन्ने चासो बढेको छ। प्रधानमन्त्री पद माओवादीलाई दिएपछि एमालेले राष्ट्रपति पद लिने भएको छ। एमालेकी पूर्व उपाध्यक्ष रहेकी विद्यादेवी भण्डारी अहिले राष्ट्रपति छन्। यो उनको दोस्रो कार्यकाल हो। भण्डारीको राष्ट्रपतिमा निरन्तरताको सम्भावना भनी छैन। संविधानको धारा 74ले 2 कार्यकाल राष्ट्रपति भएको व्यक्ति फेरि राष्ट्रपति हुन नसक्ने व्यवस्था गरेको छ। भण्डारी दोहोरिने सम्भावना नभएकाले एमालेमा राष्ट्रपति उम्मेद्वारको रूपमा उपाध्यक्ष सुभाष नेङमाङको नाम चर्चामा रहेको छ। नेम्बुवाङ आदिवासी जनजाति समुदायको पनि प्रतिनिधित्व गर्छन् भने संविधानले राष्ट्रपति र उपराष्ट्रपतिमा फरक लिङ्ग र समुदायको व्यक्ति हुनुपर्ने अनिवार्य व्यवस्था गरेको छ। विगतमा मधेसी समुदायबाट रामवरण यादव राष्ट्रपति भएका थिए भने महिलाबाट विद्यादेवी भण्डारी राष्ट्रपति भइसकेकी छन्, तर अहिलेसम्म जनजाति समुदायबाट राष्ट्रपति भएका छैनन्। सुभाष नेङमाङ त्यसैले पनि राष्ट्रपतिका लागि बलियो दावेदार हुन सक्छन्। दर्शक महानुभावहरू, तर एमालेका नेताले भने राष्ट्रपति बारेमा अहिले छलफल नभएको बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि अहिलेसम्म राष्ट्रपतिको बन्छ भन्ने बारेमा मुख खोलेका छैनन्। राष्ट्रपति बारेमा छलफल नै गरेका छैनौं, त्यसैले को हुन्छ भन्ने कुराहरू पनि सुरु भएको छैन भन्दै उनले भनेका छन्। यस बारेमा थपकै अपडेट आएमा तपाईहरुमा पक्कै पनि लिएर आउने नै छौं। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड तेस्रो पटक प्रधानमन्त्री भएका छन्। नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, जसपा, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी, प्रभु शाह लगायतका 7 पार्टीका 169 सांसदको समर्थनमा प्रचण्ड प्रधानमन्त्री भएका हुन्। राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76 को उपधारा 2 बमोजिम प्रचण्डलाई बहुमतको प्रधानमन्त्री नियुक्त गरिसकेकी छिन् र नेपाली कंग्रेस माओवादी सहितको सत्ता गठबन्धनबाट स्थानीय प्रदेश र प्रतिनिधि सभा चुनावमा सहभागी भएका थिए। चुनाव लगत्तै बन्ने सरकारको नेतृत्व प्रचण्डलाई दिने कंग्रेस र माओवादी बीच भद्र सहमति भएको थियो। निवर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाले भद्र सहमति उल्लङ्घन गरेपछि प्रचण्ड एमाले सहितको 7 दलीय गठबन्धनबाट प्रधानमन्त्री हुन सफल भएका हुन्। दर्शक महानुभावहरू, प्रचण्ड तेस्रो पटक प्रधानमन्त्री भएका छन् भने यसमा नेकपा एमालेको 78 मत, राष्ट्रिय स्वतन्त्र पार्टीको 20, राष्ट्रिय प्रजातन्त्र पार्टीको 14, नागरिक उन्मुक्ति पार्टीको 4, नेकपा माओवादी केन्द्रको 32, जसपाको 12, जनमत पार्टीको 6 र स्वतन्त्रबाट 3 उम्मेद्वार सहित तेस्रो पटक प्रधानमन्त्री बन्दै सिंहदरबारमा प्रचण्डको तेस्रो इन्ट्री भएको छ। 5 दलीय गठबन्धन भत्किएपछि सांसदको सबैभन्दा ठूलो दल नेपाली कंग्रेसले 35 वटा राजकीय पद गुमाएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमाले सहितका 7 दल र 3 जना स्वतन्त्र सांसदको समर्थन जुटाएर प्रधानमन्त्री बनिसकेका छन् र माओवादीले सहकार्यमा ब्रेक लगाएपछि कंग्रेसले 35 पद गुमाएको हो। यसमा मन्त्रीको हिसाब भने छैन। गठबन्धन जगाउन सकेको भए कंग्रेसले कम्तीमा पनि 12 मन्त्रालय हात पार्न सक्ने अवस्था थियो। 7 दलको गठबन्धन बनेपछि कंग्रेसले राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री
प्रधानमन्त्री, सभामुख, उपसभामुख, राष्ट्रिय सभा अध्यक्ष, उपाध्यक्ष साथै प्रदेशका प्रमुख, मुख्यमन्त्री, सभामुख र उपसभामुख गरी 35 पद गुमाएको छ। 7 दलीय गठबन्धन कायम रहे उक्त पदमा निर्वाचन हुँदा कांग्रेसको उम्मेदवारी राजनीतिक उपस्थितिका लागि मात्र हुने देखिएको छ। यानि कि कांग्रेसले राजकीय 35 पद गुमाएको छ। प्रदेशमा पनि पासा पल्टिएको छ भने 7 प्रदेशमा कांग्रेस आउट भएको छ र अब कांग्रेसले प्रतिपक्षमा बस्नुपर्ने छ। सत्ता गठबन्धन टुटेपछि नेकपा एकीकृत समाजवादी पार्टी अलमलमा देखिएको छ। एमाले माओवादी सहितको नयाँ सरकार गठन प्रक्रियामा सहभागी नभएको एकीकृत समाजवादी आगामी यात्राबारेमा अलमलमा देखिएको हो। अकस्मात राजनीतिक घटनाक्रम फेरिएपछि पार्टीको केन्द्रीय सचिवालयको बैठकमा समग्र अवस्थाबारेमा छलफल भएको थियो भने बैठकले परिस्थितिको सोझमा अध्ययन गरी देश, जनता र पार्टीको हितलाई सर्वोपरि ध्यानमा राखेर अगाडि बढ्ने निर्णय भएको महासचिव डाक्टर बेदुराम भुसालले जानकारी दिनुभएको छ। नेकपा एमालेका नेता गोकुल बास्कोटाले प्रधानमन्त्री माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सिफारिस भएपछि चोटपछि नेतालाई चेताउने यसरी नै हो भन्दै टिप्पणी गरेका छन्। सामाजिक सञ्जाल मार्फत उनले फुट र प्रतिगमन दुवै पराजित भएको बताए। उनले लेखेका छन्, फुट र प्रतिगमन दुवै पराजित, विश्वास र एकताको सुस्तरी ढोका खोल्न बाँकी रह्यो, चोटपछि चेताउने यसरी नै हो। एमाले अध्यक्ष केपी ओलीको निवास बालकोटमा बसेको बैठकले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाउने निर्णय गरेको थियो। यसै सम्बन्धी बोल्दै गोकुल बास्कोटाले यस्तो प्रतिक्रिया दिएका हुन्। दर्शक महानुभावहरू, रवि लामिछानेको पार्टी र राजेन्द्र लिङदेनको पार्टी सरकारमा प्रवेश गरेको छ। यानि कि राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी दुवैले सरकारमा प्रवेश गरेका छन्। दुवै पार्टीले सरकारमा जाने या नजाने बारेमा पहिले निर्णय गरिसकेका थिएनन्। यद्यपि आइतबार मात्रै दुवै पार्टी सरकारमा प्रवेश गरिसकेका छन्। दर्शक महानुभावहरू, प्रचण्डको नेतृत्वमा बनेको सरकारमा राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी मिलेर सरकार बनेको पनि बताइएको छ। यद्यपि यसमा एमालेसँगै अन्य केही दलहरू पनि रहेका छन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पहिले नै सरकारमा जान सक्ने बताउँदै आएका थिए। यद्यपि उनको पार्टी सरकारमा गएको छ र अब सरकारमा गइसकेपछि कसरी काम गर्छ भन्ने जनचासो रहेको छ। यद्यपि कसरी काम गर्छ रवि लामिछानेको पार्टीले यो त समयले नै बताउने छ। त्यसैगरी अर्कोतर्फ राष्ट्रिय प्रजातन्त्र पार्टी पनि सरकारमा गएको छ भने सरकारमा गइसकेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो वाचा पूरा गर्छ या गर्दैन त्यो पनि समयले नै बताउने छ। यस सम्बन्धी थपकै अपडेट आएमा तपाईहरुमाझ पक्कै पनि लिएर आउने नै छौं। प्रदेश 1 का 5 जना प्रदेशसभा सदस्यले मातृभाषामा शपथ ग्रहण गर्ने भएका छन्। प्रदेश 1 का प्रदेशसभा सदस्यहरूले आज दिउँसो 1 बजे पद तथा गोपनीयताको शपथ ग्रहण गर्दैछन् भने 93 मध्ये 5 जना प्रदेशसभा सदस्यले आफ्नो मातृभाषामा शपथ ग्रहण गर्ने भएका हुन्। प्रदेशसभा सचिवालयका अनुसार 5 थर 1 बाट दोस्रो पटक निर्वाचित माओवादी केन्द्रका नेता इन्द्रबहादुर आङ्बो, इलाम 1 बाट निर्वाचित खिनु लङ्वा लिम्बू, नेकपा एकीकृत समाजवादीका 5 थर 1 बाट निर्वाचित कमल प्रसाद जगेबु, कांग्रेसका ताप्लेजुङ 1 को 2 बाट निर्वाचित खगेन सिंह हंगाम र जनता समाजवादी पार्टीकी निर्मला लिम्बुले याक्थुम लिम्बू भाषामा शपथ लिनेछिन्। सुदूरपश्चिम प्रदेशमा पनि नयाँ सरकार गठनका लागि नेकपा एमाले नेतृत्वको गठबन्धनलाई बहुमत पुग्ने भएको छ। रेशम चौधरी संस्थापक रहेको नागरिक उन्मुक्ति पार्टी एमाले नेतृत्वको गठबन्धनमा मिसिएपछि यहाँ पनि 19 सिट सहित पहिलो दल बनेको नेपाली कांग्रेस प्रतिपक्षमा बस्ने अवस्था सृजना भएको हो। दर्शक महानुभावहरू, सरकार बनाउन 27 जनाको समर्थन चाहिनेमा नेकपा माओवादी केन्द्रको 11, नेकपा एमालेको 10, नागरिक उन्मुक्ति पार्टीको 7 र राप्रपाको 1 गरेर 29 सिट सहित नयाँ गठबन्धन सरकार बन्ने भएको हो। अब यहाँ नेपाली कांग्रेस प्रमुख प्रतिपक्षी दलको हैसियतमा बस्नेछ भने नेकपा एकीकृत समाजवादी पनि प्रतिपक्षमा पुगेको छ। त्रिभुवन विश्वविद्यालयले स्नातक तहका नतिजा सार्वजनिक नभई भर्ना आह्वान गरेको छ। त्रिवी परीक्षा नियन्त्रण कार्यालयले गत वर्ष माघ र फागुनमा सञ्चालन गरेको 4 वर्षीय बीबीएस र बीएडका परीक्षाफल सार्वजनिक गर्न सकेको छैन। तर शिक्षाध्यक्षको कार्यालयले भने स्नातकोत्तर तहको भर्नाको लागि आह्वान गरेको छ। त्रिवीले स्नातकोत्तर तहको नतिजा नआउँदै भर्ना आह्वान गरेपछि विद्यार्थी भने अन्यलमा परेको बताउँछन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकार गठनको लागि राष्ट्रपति समक्ष दाबी पेश गरेसँगै उनी प्रधानमन्त्री भएका छन्। यो दाबी पेश गर्न नेकपा माओवादी सहित नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी, जनमत पार्टी र राष्ट्रिय उन्मुक्ति पार्टीका नेताहरू शीतल निवास पुगेका थिए। यस्तै स्वतन्त्र उम्मेद्वार भएर चुनाव जितेका कांग्रेसका पूर्व नेता अमरेश कुमार सिंह, पूर्व एमाले नेता प्रभु शाह पनि शीतल निवास पुगेका थिए। शीतल निवासमा को पुगेका थिए तपाईहरुले स्क्रिनमा देखिरहनु भएको छ।
दर्शक महानुभावहरू, हामीले गगन थापालाई एउटा कडा प्रश्न सोधेका थियौं। 10-15 वर्ष जान्छ भनेको गठबन्धन किन 15 दिनमै टुट्यो? हामीले सोधेको यो प्रश्नमा गगन थापाले भने, यही कारण हामीले भनेका थियौं चुनाव पूर्व गठबन्धन नगरौं। परिणाम पनि त्यस्तै आयो। प्रचण्डले गरेको निर्णय बारेमा कुनै पनि टिप्पणी गर्दिन, तर गठबन्धन बारेमा धेरैतिर छलफल गर्ने साथीहरूले पार्टीभित्र चाहिँ कति छलफल गर्नुभयो। थापाले अगाडि भने, त्यसैले अब म पनि चुनावपछि मात्र गठबन्धन गरौं, चुनाव अघि गठबन्धन गरेर अनेक खालका बाचा जनतासँग नगरौं भन्दै उनले बताएका थिए। यद्यपि गगन थापाले भने यसबारेमा ठोस जवाब भने दिन सकेनन्। केन्द्रमा सत्तारूढ गठबन्धन टुटेसँगै कर्णालीमा पनि सत्ता समीकरण फेरिएको छ। नेकपा एमाले लगायतका दलको सहयोगमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाउने सहमति भएसँगै कर्णालीमा पनि सत्ता समीकरण फेरिने भएको हो। केन्द्रमा गठबन्धन टुटेसँगै प्रदेशमा पनि स्वतः सत्ता समीकरण फेरिने माओवादी केन्द्रकी प्रदेश अध्यक्ष विमला केसीले बताएकी छन्। दर्शक महानुभावहरू, राष्ट्रिय राजनीतिमा तरङ्ग आएसँगै प्रदेशमा अबको मुख्यमन्त्री को भन्ने बारेमा चर्चा हुन थालेको छ। यद्यपि कर्णाली प्रदेशमा सरकारको नेतृत्व एमाले र माओवादीले आलो पालो गर्ने अध्यक्ष केसीले बताएकी छन्। दर्शक महानुभावहरू, कर्णालीमा पनि सत्ता समीकरण फेरिएको छ भने मुख्यमन्त्री बन्ने जीवन बहादुर शाहीको सपना अधुरो भएको छ। हालका मुख्यमन्त्री शाही पुनः सोही पदमा दोहोरिन चाहेका थिए, तर उनी संसदीय दलको नेता समेत चयन भएका छन्। माओवादीबाट रुकुम पश्चिमका राजकुमार शर्मालाई सम्भावित मुख्यमन्त्रीको दावेदारका रूपमा हेरिएको छ भने सुर्खेतका बिन्दमान विष्टको पनि चर्चा कायमै रहेको छ। नेकपा एमालेका नेता योगेश भट्टराईले अध्यक्ष केपी शर्मा ओलीले कुशलतापूर्वक नेतृत्व गरेका कारण परिणाम आएको बताएका छन्। एमाले सहितका दलको समर्थनमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बन्ने सहमति भए लगत्तै उनले ट्विट गरेका छन्। 2079 पुस 7 गते बिहान भएको नेकपा एमाले केन्द्रीय सचिवालयको बैठकको मूल स्पिरिट यही थियो, जसलाई अध्यक्ष कमरेड केपी ओलीले कुशलतापूर्वक नेतृत्व गर्नुभयो। परिणाम पनि आयो भन्दै उहाँले बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई माधव नेपालले नै चिन्न नै नसकेको एकीकृत समाजवादीका नेता मुकुन्द नेउपानेले बताएका छन्। अहिले जे भयो त्यो त हुने नै थियो। माधव नेपालले प्रचण्डलाई चिन्न नै सकेनन्। नेउपानेले हामीसँग भने, अध्यक्ष माधव नेपाललाई लामो समयदेखि एमालेसँग मिलेर अगाडि बढौँ भन्ने प्रस्ताव गरेको नेउपानेले बताउँछन्। यद्यपि अब 3 जना पनि सांसद जगाउन सकिँदैन भन्दै एकीकृत समाजवादीका नेताले भनेका छन्। प्रतिनिधि र प्रदेशसभा निर्वाचनमा गठबन्धन गर्दा सबभन्दा ठूलो दल बनेको नेपाली कांग्रेस अब प्रतिपक्षमा बस्नुपर्ने निश्चित भएको छ। दोस्रो ठूलो दल नेकपा एमाले र तेस्रो दल माओवादी केन्द्रले राष्ट्रिय स्वतन्त्र पार्टी र अरू साना दलहरू समेटेर नयाँ सरकार बनाउने सहमति गरेसँगै कांग्रेस प्रतिपक्षमा बस्ने निश्चित भएको हो। नेपाली कांग्रेसले मुखैमा आएको सत्ता गुमाएको छ। केन्द्रदेखि सातै प्रदेशमा अब कांग्रेसले सरकार बनाउन सक्दैन। कांग्रेसले आलोपालो सरकारको नेतृत्व गर्ने मौखिक सहमति गरे पनि पहिलो कार्यकाल छाड्न नमान्दा सत्ता फुत्किएको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओली बीच आधा कार्यकाल सरकार चलाउने सहमति भएको छ। पहिलो 2.5 वर्ष प्रचण्ड र दोस्रो 2.5 वर्ष केपी ओली प्रधानमन्त्री हुने सहमति उनीहरूबीच भएको हो। 7 दलको उपस्थितिमा 2 दलका अध्यक्षले कार्यकाल बारेमा भद्र सहमति गरेका हुन् र उनीहरूले लिखित रूपमा भने सहमति गरेका छैनन्। यद्यपि केपी ओली र प्रचण्ड आधा कार्यकाल प्रधानमन्त्री हुने भएका छन्। नेपाल कम्युनिस्ट पार्टी मसालले माओवादीका अध्यक्ष प्रचण्डले प्रधानमन्त्री हुन नेकपा एमालेसँग मिलेको भन्दै आपत्ति जनाएको छ। पार्टीका महामन्त्री मोहन विक्रम सिंहले आज विज्ञप्ति जारी गर्दै प्रचण्डले प्रधानमन्त्री हुन 5 दलीय गठबन्धन तोडेर सिद्धान्तहीन अराजनीतिक र हद दर्जाको अवसरवादी कार्य गरेको ठहर गरेका हुन्। दर्शक महानुभावहरू, माओवादी एमाले सत्ता समीकरणबाटै सरकार बन्ने भएपछि भाइटल मन्त्रालयको रूपमा रहेको अर्थ मन्त्रालयको नेतृत्व समेत यी दुई पार्टी मध्ये एउटाबाट हुनेछ। अर्थमन्त्रीका लागि मुख्यतः 3 पात्र दावेदार देखिन्छन्। नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुन, एमालेबाट विष्णुप्रसाद पौडेल नै अर्थमन्त्रीका मुख्य दावेदार हुन् भने यद्यपि अर्थमन्त्रीको कोटा माओवादीमा आए बहालवाला मन्त्री जनार्दन शर्मा फेरि पनि दोहोरिने सम्भावना उत्तिकै रहेको जानकारहरूको भनाइरहेको छ। तर उनी आफैमा दोहोरिनेमा ढुक्क छैनन्। यी 3 मध्ये एकजना नयाँ अर्थमन्त्री बन्न सक्छन्। नागरिक उन्मुक्ति पार्टीको संसदीय दलको नेतामा अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरी चयन भएकी छिन्। उक्त दलको काठमाडौँमा यही पुस 8 र 9 गते बसेको केन्द्रीय कार्यसमितिको बैठकले अध्यक्ष श्रेष्ठलाई दलको नेता चयन गर्ने निर्णय गरेको हो। त्यस्तै दलको प्रमुख सचेतकमा गंगाराम चौधरी र सचेतकमा अरुण कुमार चौधरीलाई चयन गरेको सो पार्टीले आज पत्रकार सम्मेलन मार्फत जानकारी गराएको छ। नेकपा एमाले गण्डकी प्रदेश संसदीय दलको बैठकले खगराज अधिकारीलाई सर्वसम्मत रूपमा संसदीय दलको नेता चयन गरेको छ। एमाले गण्डकी प्रदेशको आइतबार बसेको पदाधिकारी बैठकमा अधिकारी दलका नेता चयन भएका हुन् भने संसदीय दलका नेतामा बन्न उम्मेदवारी आह्वान गर्दा अधिकारीको एकल उम्मेदवारी परेपछि उनी सर्वसम्मत भएका हुन्। पार्टी अध्यक्ष केपी शर्मा ओलीका निकटस्थ अधिकारीलाई मुख्यमन्त्री बनाउने गरी निर्वाचनमा पार्टीले
टिकट दिएको थियो। नेकपा एमालेका उपाध्यक्ष सुभाष नेम्बाङले नेकपा एमालेबाट फुटेको नेकपा एकीकृत समाजवादीलाई पनि सरकारमा ल्याउन वार्ता भइरहेको बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाउन समर्थन गर्दै शीतल निवास पुगेका नेम्बाङले गठबन्धनमा केही स्वतन्त्र सांसदलाई पनि तानेको बताए। अहिले कांग्रेस र एकीकृत समाजवादी बाहेक सबै हाम्रो समर्थनमा छन्। उनले भने एकीकृत समाजवादी सम्भवतः आउँछ, हाम्रो वार्ता भइरहेको छ भन्दै उहाँले बताउनु भएको छ। दर्शक महानुभावहरू, नेपाल टी20 अपडेट तपाईहरुमा राख्न चाहे। जनकपुर रोयल्सले पोखरा एभेन्जर्सलाई 5 विकेटले पराजित गर्दै नेपाल टी20 लिगमा विजय सुरुवात गरेको छ। पोखराको भने यो लगातार दोस्रो हार हो। यसअघि शनिबार भएको पहिलो खेलमा पोखरा टिम काठमाडौँ नाइट्ससँग पराजित भएको थियो। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आइतबारको दोस्रो खेलमा पोखराले दिएको 139 रनको लक्ष्य जनकपुरले 17.4 ओभरमा 5 विकेट गुमाएर पूरा गरेको थियो। यानी कि जनकपुरको विजय सुरुवात भएको छ भने पोखराले लगातार दोस्रो हार बेहोरेको छ। सुन्दा सामान्य लाग्ने तर डरलाग्दो विवरण छ मस्तिष्क रक्तस्राव ब्रेन हेमरेजको। चिकित्सकका अनुसार जाडोयाम सुरु हुनासाथ मस्तिष्क रक्तस्रावको घटना वात्तै बढ्छ। यो नियमित जस्तो भइरहेको ठूलो दुर्घटना नै हो। वीर अस्पतालका वरिष्ठ न्युरोसर्जन डाक्टर प्राध्यापक राजीव झा भन्छन्, जाडो बढ्नासाथ माधव मस्तिष्क रक्तस्राव भइरहेका अस्पतालहरू आइरहेका छन्। उनका अनुसार यो याममा अन्य बेला भन्दा 5 गुणा बढी मस्तिष्क रक्तस्रावको समस्या देखिने गरेको छ। यसबाट सजग रहनुहोला, जाडोमा ब्रेन ह्यामरेजको जोखिम वात्तै बढ्छ भन्दै चिकित्सकले भनेका छन्। संयुक्त राज्य अमेरिकामा हिमादीमा परेर कम्तीमा 23 जनाको मृत्यु भएको छ। प्रसारण संस्था एनबीसीका अनुसार ओक्लाहोमा, केन्टकी, मिजौरी, टेनेसी, विस्कन्सिन, कान्सास, नेब्रास्का, ओहायो, न्युयोर्क, कोलोराडो र मिशिगन राज्यमा 23 जनाको मृत्यु भएको हो भन्दै बताइएको छ। संघको पछिल्लो राष्ट्रिय राजनीतिमा हलचल भएसँगै यति बेलामा प्रदेश एकमा उत्तिकै प्रभाव परेको छ। संघको राजनीतिक समीकरण कुरेर बसेका प्रदेशका दलहरू संघीय सरकार गठनको प्रक्रियामा एमाले निर्णायक बनिसँगै प्रदेश एकको पनि राजनीतिक समीकरण बदलिएको छ। संघमा सरकार गठनको प्रक्रियामा एमालेसँग सहमति जुटेको भए पनि प्रदेश एकमा भने कुन दलको नेतृत्वमा सरकार निर्माण हुने हो भन्ने अझै पनि ठोस निर्णय हुन सकेको छैन। यद्यपि प्रदेश एकमा पनि सत्ता समीकरण फेरिएको छ भने एमाले र माओवादीको सरकार बन्न सक्ने देखिएको छ। दर्शक महानुभावहरू, यो सँगै तपाईहरुमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमा नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।